विश्रामपछि स्वागत छ। हामीले प्रो पब्लिक भित्र झाँगिएको काला करतुत चिरफार गर्दै गर्दा अन्य गैर सरकारी संस्थाहरू त्रस्त देखिएका छन्, जसले कानुन विपरीत काम गरेर जनतालाई झुक्क्याएका छन्। उनीहरूको मुटुले ठाउँ छोड्नु स्वाभाविक नै हो। हामीले एकपक्षीय रूपमा कुनै सूचना प्रवाह गर्न खोजेनौं, सम्बन्धित पक्षको धारणा बुझेका छौं। जिम्मेवार पदमा रहेका व्यक्तिले आफ्ना करतुत किन स्वीकार्थे र? तर आफ्नै गल्ती पर्दाफास भएपछि नाडी गलेको छ उनीहरूको। कामभन्दा चौबर बढीको बिल बनाएर डोनर एजेन्सी ठगेर सुशासन र अधिकारका कुरा गर्ने यस्ता संस्थाहरूको कुरा अब जनताले पत्याउँदैनन्। जनता तपाईहरूभन्दा धेरै सचेत भइसकेका छन्। सूचनाको हकको कुरा गर्नेले सूचना लुकाउनु त गैर जिम्मेवार कामको नमुना नै हो। गैर सरकारी संस्थाहरूलाई सरकार र राजनैतिक दलहरूले आफू खुसी प्रयोग गर्ने अवस्था बनेपछि गैर सरकारी संस्थाभित्र थुप्रै विकृतिहरू जन्मिएका छन्। सचेतनाको नाममा करोडौं रुपियाँहरू लिने निजी स्वार्थमा प्रयोग गर्ने क्रम बढेपछि यस्ता कामहरू ठूलै चिन्ताका विषय बनेका छन्। हाम्रो नेपालमा भएका कानुनहरू मात्र पनि कार्यान्वयन हुने हो भने देशमा साँच्चीकै कानुनी राजको आभास हुन सक्थ्यो। तर रक्षक नै भक्षक भएपछि धेरै त्यस्ता कानुनहरू कार्यान्वयनका क्रममा कमजोर बन्ने गरेका छन्, जसले गर्दा सानालाई ऐन ठुलालाई चैन भन्ने उखानको समेत विकास भएको अवस्था छ। केही जान्ने बुझ्नेहरू समाज सेवाको नाममा गैर सरकारी स्थापना गरेर परिवारका सदस्यहरू भरेर बसेका छन्। उनीहरू समाजलाई विभिन्न तवरबाट जागरुक गराउने र सचेत गराउने भनेर कार्यक्रमहरू गर्छन्, तर न त जनता जागरुक हुन्छन् न त सचेत नै। तर आएका बजेटहरू गोष्ठी र छलफलमा सकिन्छ, तर उपलब्धि भने शून्य प्राय हुन्छ। तर उनीहरूका रिपोर्ट भने चुस्त दुरुस्त हुन्छन्। कति पैसा केमा आयो, कहाँ खर्च भयो, त्यसको कुनै सार्वजनिक जानकारी हुँदैन। यसरी राज्यको विकल्पका रूपमा आउँदै गरेका साझेदार संस्थाहरू विभिन्न बहानामा बदनाम हुँदा गैर सरकारी संस्थाको सम्बन्धमा नीतिगत व्यवस्था गर्ने तालुकदार मन्त्रालय पनि चिन्तित छ। मन्त्रालयले गैर सरकारी संस्थाहरूको कार्य व्यवस्थित र गुणात्मक बनाउन नयाँ निर्देशिका निर्माणको तयारी समेत गरिरहेको छ। तर पनि हामी केमा चिन्तित हो भने गैर सरकारी संस्था मात्रै होइन, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था पनि अलिकति नियमन हुनुपर्ने अवस्थामा देखेका छौँ। हामीले ड्राफ्ट हामीले गरिसकेका छौँ। सामान्य सामाजिक संस्था सङ्घ संस्थालाई नियमन गर्ने मात्रै होइन कि समाज कल्याण परिषदका क्रियाकलापहरूलाई पनि राइट ठाउँमा लैजानको लागि हामीले एउटा दस्तावेज कार्यविधि जस्तो त्यो बनाइसकेका छौँ। त्यो बनाइसकेका छौँ। अहिले निर्णयको प्रक्रियामा पुगिन नसकेको हुनाले हामीले त्यसलाई फ्ल्यासेको, कसैलाई मर्का परेको, कसैले बदमासी गरेको, कसैले नियतवश खराब काम गरेको, यी सबै कुराको सूचना प्राप्त भएको आधारमा मन्त्रालयले पनि छानबिन गर्न लगाएर मन्त्रालयले पनि हेर्ने, तिनीहरूलाई कारबाही गर्न लगाउने काम चाहिँ गर्ने गरेका छ। मुनाफा रहित पवित्र उद्देश्य बोकेका गैर सरकारी संस्थाहरू नेपालमा 2046 सालको प्रजातन्त्रको पुनर्बहालीपछि उल्लेख्य रूपमा वृद्धि र विकास भए। यसरी विकास हुनु राम्रो पनि हो। हाल नेपालमा 35,000 भन्दा बढी गैर सरकारी संस्थाहरू दर्ता भएका छन्। तीमध्ये
थोरै मात्र क्रियाशील भएको पाइन्छ। सरकारका निकायहरू पुग्न नसकेको ठाउँमा पनि गैर सरकारी संस्थाहरू पुगेर काम गर्छन् भन्ने आम जनविश्वासको आडमा केही नाम चलेकै गैर सरकारी संस्थाहरू मागी खान पल्केका छन्। एनजिओहरू सार्वजनिक संस्थाका रूपमा रहने भनेर सूचनाको हक सम्बन्धी ऐनमा व्यवस्था गरिसकेपछि सरकारले यसको व्यवस्थापनमा पनि सोच्नुपर्ने हो। तर धेरै जसो समय राजनीतिक संक्रमणमा बितेका कारण यसतर्फ त्यति ध्यान दिन सकेन। जे होस्, विदेशी संस्थाहरूबाट करोडौं रुपियाँ ल्याएर समाजका लागि काम गर्छु भन्नेहरू जनताप्रति उत्तरदायी हुनुपर्छ र सबै कामहरू पारदर्शी हुनुपर्छ। विभिन्न बहानामा दातृ निकायका रकममा काला काम गर्न पल्केकाहरूले सूचना दिन्न भन्न पाउँदैनन् र जोसुकैले माग्दा पाउने व्यवस्था हुनुपर्छ। यसतर्फ राष्ट्रिय सूचना आयोगले समेत समयमै ध्यान दिनु जरुरी छ। अब गैर सरकारी संस्थाहरूको गतिविधिका सूचनाहरू लिनका लागि आयोगमा उजुरी नै आउनुपर्छ भनेर बस्नुहुन्न। सबैजसो गैर सरकारी संस्थाहरूको आफ्नो वेबसाइट समेत भएकाले गर्दा उनीहरूलाई सबै कार्यक्रमहरू र त्यसको बजेट खर्च शीर्षक सहित राख्न लगाउनुपर्छ। नत्र अझै पनि कागजमा काम देखाएर पैसा खाने गैर सरकारी संस्थाहरूको कामहरू रोकिने अवस्था हुँदैन। विकास निर्माणका काममा हुने खर्चको सबै विवरण सार्वजनिक स्थानमा राखिनुपर्छ भनेर आवाज उठाउनेहरूले दातृ निकायबाट ल्याएका पैसा कहाँ कसरी खर्च हुन्छ भनेर किन सार्वजनिक नगर्ने? गैर सरकारी संस्थाहरूको अपारदर्शी कामहरूप्रति हाम्रो खबरदारी जारी छ। अब गैर सरकारी संस्थाहरूलाई साँच्चै समाज कल्याणका काममा लगाउन केही पुनर्संरचना आवश्यक छ। अन्यथा हात्ती आयो फुस्सा हुनेछ। जनचेतना लगायत विभिन्न शीर्षकमा आउने करोडौं रुपियाँहरू क्षणभरमै सकिरहन्छन् र सोचे अनुसार उपलब्धि हासिल हुनुको सट्टा उल्टो बाटोको यात्रा तय हुन्छ। त्यसैले सूचना लुकाउने परिपाटीको अन्त्य हुनुपर्छ। सूचना लुकाउने र अवैध काम गर्ने विरुद्धको अभियानमा हामी पनि साथै छौँ। समाजलाई सभ्य र भव्य बनाउन समाजमा हुने हरेक क्रियाकलाप पारदर्शी बनाउनुपर्छ, जसका लागि सूचनाको प्रभाव महत्त्वपूर्ण हुन्छ। त्यसैले सूचना लुकाउने होइन, सम्भवसम्म बढीलाई प्रभाव गर्ने पानीको विकास गरौँ। हामीले गैर सरकारी संस्था मध्ये पनि नाम चलेका संस्थाहरूको बाहिरी एउटा रूप र भित्री अर्कै रूपको चिरफारलाई निरन्तरता दिँदै भण्डाफोर गर्दै आएका हौं। हामीले प्रो पब्लिक भित्रको काला करतुतलाई मिशन बनाएर बुदागत रूपमा तपाईहरू सामु राख्यौं। के तपाई पनि कुनै गैर सरकारी संस्थामा आबद्ध हुनुहुन्छ वा तपाईको संस्थामा पनि देखाउने दाँत र चपाउने बङ्गारा फरक छन्? यदि त्यस्तो छ भने हाम्रो क्यामेराले निगरानी गरिरहेको छ। प्रो पब्लिक मात्र होइन, अरु थुप्रै त्यस्ता संस्थाहरू छन् जसले जनताका नाममा बदमाशी गरिरहेका छन्। ती सूचनाहरू हामीले प्राप्त गरिसकेका छौं। हामी त्यस्ता संस्थाहरूको चपाउने दाँत र लुकाउने बङ्गारा उखेल्ने छौं। हवस् त, मिशन न्यूज यति नै। तपाईको आफ्नै कार्यक्रम हो मिशन न्यूज। तपाईको घर वरपर छरछिमेकमा भेटिने विकृति, विसंगति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौं। तपाईसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 9851149898 वा टेलिफोन नम्बर 0144198887 मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिशन न्यूजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुन्छौं। नमस्ते।